मेरो नाम प्रेम बहादुर। अच्छा, तपाईँ कहिले फर्केर आउनुभयो र त्यहाँको विषयमा अलिकति हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न। हामी वहाँबाट हिँडेको 15 तारिक हो काबुलबाट। हामी सबसे पहिला त काबुलबाट कटार आफ्नो यो वेपनहरू बुझाउनुको लागि भनेर, हाम्रो साथमा वेपन थियो, हामी त्यो बुझाउनुको लागि हामी कटार गयो। कटारबाट फेरि हामी कुवेत गयौँ। कुवेतमा एक दिन हल गऱ्यो उहाँ होटलमा। त्यहाँ हाम्रो फेरि चार्टर बुक भएपछि हामी फेरि उहाँबाट सिधै नेपाल आयौँ। नेपाल आएर हामीलाई उहाँको नेपालको एम्बेसडरले पनि भेट्न आउनुभयो। उहाँ हामीलाई सोध्नुभयो, हामीले सबै उहाँलाई पनि बताइदिनु हो। र हामी नेपालमा एक दिन बसेर फेरि हामीलाई कम्पनीले यहाँ नाम के भन्छ यो भद्रपुर एयरपोर्टसम्मको हामीलाई टिकट दियो। त्यहाँ हामी झऱ्यौँ। त्यहाँ झरेर हामी हिजो राति मात्रै 8:30 बजे चाहिँ घरमा आइपुग्यो। त्यहाँ अहिले अफगानिस्तानमा के कस्तो भइरहेको छ तपाईँले त आफ्नो आँखाले देख्नुभयो, र तपाईँहरूको के थियो त्यसमा सोचाइ, हेराइ, बुझाइ, र अलिकति त्यो हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस्। त्यहाँ त अफगानिस्तानमा त अहिले सिचुएसन त एकदमै खराब छ त्यहाँ, होइन? अब देख्दाखेरि अब मान्छेहरूले एउटा केही हुँदैन भन्ने मान्छेहरूले सोच्थ्यो होला, तर एकचोटि अन ग्राउन्ड देख्दाखेरि, हामीले ड्युटी टावरमा बसेर ड्युटी दिएर हेर्दाखेरि, तालिबानहरू जता पनि हेऱ्यो मान्छेहरू चाहिँ हतियार लिएर हिँड्ने, गाडीमा पनि हतियार लिएर हिँड्ने, र त्यस्तै थियो सिचुएसन। त्यहाँको आर्मीहरू त झन् बिचराको के भन्ने उनीहरूलाई, अब उनीहरू डरले सिभिल ड्रेस लगाएर चाहिँ उनीहरू चाहिँ भाग थियो। अब उनीहरूकै क्याम्पमा तालिबान पसेर चाहिँ फेरि उनीहरूकै गाडीमा हतियार हालेर लोड गरेर लान्थ्यो। र त्यस्तो सिचुएसन थियो। र हामीलाई हामीमाथि फायर त भएन, तर फायर गरेदेखि नै अब हामीले पनि फायर गर्नै पर्थ्यो त्यतिखेर। तर त्यति हाम्रो किस्मत त्यही हो कि हामीलाई उनीहरूले केही गरेन, हामीले पनि उनीहरूलाई केही गरेन। तपाईँ केमा हुनुहुन्थ्यो त्यहाँ? तपाईँ म युएस एम्बेसीमा सिक्युरिटी गार्ड थियो। कति साल भएको थियो तपाईँले कार्य गर्नुभएको युएस एम्बेसीमा? म 4.5 साल गरेँ। यो तपाईँको के फर्स्ट छुट्टी थियो कि योभन्दा अगाडि पनि आउनु भएको थियो? हजुर, योभन्दा अघि पनि छुट्टीहरू त आउनु भएको थियो? हजुर, छुट्टीहरू त हाम्रो 6-6 महिनामा छुट्टी पाइरहेको थियौँ। अहिले छुट्टी आउनेवाला थियो अहिले हामी पनि, अब त्यस्तो घटना भएकोले अहिले छुट्टी रोकिएको थियो। सबै चाहिँ हाम्रो जति पनि युएसएमयुसीमा भएको गोर्खाली दाजुभाइहरू हामी सबै फर्क्यौँ। यहाँ हाम्रो दार्जिलिङको चाहिँ कति जस्तो उहाँहरू चाहिँ त्यहाँ फस्नु भएको छ अहिले? हाम्रो एमबिसीमा हामी टोटल इन्डियाको 20 जना थियो। हामी सबै आइपुग्यौँ उहाँबाट, युएस एमबिसीबाट। तर बाहिर कति थियो त्यो चाहिँ हामीलाई एकचोटिमा थाहा भएन। तपाईँले जुन चाहिँ 20 जना भन्नुभयो, के त्यो दार्जिलिङकै थियो कि अन्य जग्गाहरूबाट पनि थियो उहाँहरू? त्यो 20 जना देहरादुनको थियो। हामी दार्जिलिङको भनेको हामी कतिजना थियौँ भने दार्जिलिङको 6 जना थियो हामी दार्जिलिङको। दार्जिलिङ वरिपरि नै कता कता सबैजना फर्केर आउनुभयो तपाईँहरू? हामी अहिले चाहिँ हिजो हामी 2 जना आइपुग्यौँ हाम्रो एमबिसीको, यो युएस एमबिसीको। अरू चाहिँ कुवेतमा छ। उहाँहरू चाहिँ किन आउनु सकेन? उहाँ अहिले जहाज नपाएर चार्टर बुकिङ भएको छैन। अब उहाँहरू उहाँ आएपछि उनीहरू सेफ छ, उहाँ आइपुग्छ। तपाईँहरूलाई आउँदाखेरि कम्पनीले सहयोग गर्यो कि आफ्नै पैसा? कम्पनीले सहयोग गर्यो हामीलाई। पुरै कम्पनीले टिकट दिएको हामीलाई, होटलमा बस्न खाना पनि कम्पनीले दिएको हामीलाई। कस्तो अनुभव भइरहेको थियो तपाईँहरू त्यहाँ त्यसरी फस्दाखेरि? त्यो परिवारको प्रेसर, त्यहाँ तालिबानको प्रेसर के थियो तपाईँहरूको जस्तो अनुभव? त अब एकचोटिमा त खै हामी अब फर्किन सक्दैन होला जस्तो लागेको थियो। तर हामीलाई युएस आर्मीहरूले प्रोटेक्सन दिएर चाहिँ हामीलाई हामी चाहिँ सुरक्षित त्यहाँबाट निस्कियो। जति पनि युएस एमबिसीमा थियो त्यहाँबाट तपाईँको घर परिवारसँग वार्ता भयो? हजुर, बात त भइरहेको थियो। घर परिवारले तपाईँलाई के भन्थ्यो? घर परिवारहरूले अब त्यही हो, जति हुनसक्छ छिटो आउनु भनेर भन्नुहुन्थ्यो, त्यही हो। ए अच्छा, सुन्नुहोस् न, त्यो आउनुभयो, त्यो एम्बेसी बन्द भयो? हजुर, एम्बेसी बन्द छ अहिले, बन्द छ। जो हाम्रो यहाँ दार्जिलिङको जो अझै त्यहाँ 4 जना हुनुहुन्छ, उहाँहरूले चाहिँ कहाँ राखिएको छ अहिले? कुवेतमा हुनुहुन्छ उहाँ।
कुवेतमा चाहिँ कहाँ कुन ठाउँमा कस्तो प्रकारले एयरपोर्टको एयरपोर्टकै नजिक हामी सँगै हो र हाम्रो टिकट आयो उहाँहरूको आएन हजुर त्यही भएर उहाँहरू रोकिएको छ उहाँहरू सायद आजतिर आउँछ होला उहाँहरू अच्छा तपाईँको परिवारमा को को हुनुहुन्छ मेरो फ्यामिली हुन् फ्यामिली हो एकजना फ्यामिली र छोरी एकजना जति पनि थियो उहाँ त निस्कियो होइन अब जति पनि जो बाहिर सिभिलमा जो काम गर्छ नि उहाँहरू साथीहरू चाहिँ उहाँ फसेको छु अब हुनसक्छ सरकारले जति छिटो उहाँहरूलाई निकालिदियो भने उहाँबाट उहाँको घरको फ्यामिलीहरू पनि तपाईँ पहिला के गर्नुहुन्छ पेसागत म पहिला आर्मीमै हो ए कुन आर्मी हुनुहुन्थ्यो म फोर थर्डको तपाईँ रिटायर कहिले हुनुभएको म चौधमा रिटायर हो त्यस पश्चात त्यो तपाईँ कसरी चाहिँ त्यहाँ पुग्नुभयो अफगानिस्तान म कम्पनीबाट गएको यहाँ एफएसआई अफिस छ हाम्रो एफएसआई अफिसकै थ्रु गएको तपाईँहरू के कन्ट्र्याक्टले अब त्यो कति वर्षको गरेर गर्नुभएको कि त्यो आफ्नै हिसाबले नै होइन त्यहाँ कन्ट्र्याक्ट होइन त्यस्तो हजुर त्यस्तो के होइन नानीलाई लिऊँ अलिक नानी बाबा फर्केर आउनुभयो है कस्तो महसुस गरिरहनु भएको छ अहिले बाबा आउनुहुँदा धेरै खुसी लाग्यो है अब राम्ररी नै आइपुग्नुभयो अन्त खुसी नै लागिरहेको छ अब उहाँ अब तपाईँले सुन्नु हुँदै थियो त्यहाँ अब यसरी एट्याक भइरहेछ है र अब आमासँग तपाईँ एक्लै हुनुहुन्थ्यो र अब त्यो समयको सोचाइ र अहिले तपाईँले कस्तो महसुस गरिरहनु भएको छ अब त्यति बेला त एकदमै अब डर लागिरहेको थियो है अब डेडी यत्रो टाढा गएर अब हाम्रो लागि नै कमाउनु जानुभएको थियो अन्त पुरै डर लागेको थियो तर अब अहिले एकदमै राम्रोसँग आउनुभएकोले चाहिँ धेरै धेरै खुसी छु अब फ्युचरमा उहाँ फेरि बाहिर जान्छु भन्नुभयो भने चाहिँ तपाईँहरूले के भन्नुहुन्छ अब त्यो त म भन्नु सक्दिनँ मम्मी र पापाको नै डिसिजन हो तिनीहरू त तपाईँ चाहिँ यहाँ स्टडी गर्नुहुँदैछ अहिले कहाँ पढ्नुहुँदैछ नर्थ डेम एकाडेमीमा पढ्दैछ कुन क्लास ट्वेल्भ तपाईँको नाम प्रियङ्का राणा तपाईँ आफ्नो ड्याडीसँग है फोन मार्फत त बात मार्नुहुन्छ होला है कस्तो लाग्थ्यो फोन मार्फत बात हुँदा अब फोनमा बात मार्दा पनि पुरा टेन्सन लाग्थ्यो है अब ड्याडी त्यहाँ हामीभन्दा कति टाढो बसेर अब हाम्रो लागि नै त्यत्रो कमाउनु हुँदै थियो अन्त एकदमै टेन्सन लाग्थ्यो तपाईँले ड्याडीलाई के सुझाउ दिनुहुन्थ्यो अब मैले सुझाव त दिइनँ है अब मनमनमै अब मैले भगवान्लाई प्रार्थनाहरू गरेँ है अब राम्ररी नै घर आइपुगोस् भनेर अन्त राम्ररी नै आउनुभयो ड्याडीले के भन्नुहुन्थ्यो उता अब त्यही भन्नुहुँदै थियो टेन्सनहरू नलिनु अब हामी आइपुग्छ छिटो नै घरहरू आइपुग्छ भन्नुहुँदै थियो